नेपालमा तपाईँलाई स्वागत छ। हामी चाहिँ यो रेसिडेन्स बनाउने क्रममा छौँ र हामी यसलाई कन्टिन्यू गर्छौँ। र सम यो गाइडलाइनहरू डिलिट गर्न चाहनुहुन्छ भने एडिट डिलिट गाइड गर्न सकिन्छ। यहाँ मलाई वाल चाहियो, सो यही फेसलाई नै हामी कन्टिन्यू पुस पनि गर्न सक्छौँ, अथवा सुरुबाट हामी यसरी यसलाई रेक्ट्याङ्गल बनाएर अनि पुस पनि गर्न सक्छौँ। अनि यो एजलाई म के गर्छु भन्दाखेरि कपी गर्छु, कन्ट्रोल की दाबेर 5 इन्च, अनि यसलाई म पुस गर्छु यो वालसम्म मिट हुने गरेर। नाइस। अब यसलाई म ग्रुप बनाउन चाहन्छु, अलिकति ग्याप रहेछ, यसलाई म पुस गर्छु एक्रियासम्म। यो 2.5 फिट भएको छ, हाम्रो ओभरअल 3 फिटको हुनुपर्ने हो यो चाहन्छु। सो के गरौँ भन्दाखेरि यहाँ हामी कन्ट्रोल सी गरौँ, सिफ्ट भी गरौँ र यसलाई 2.5 इन्च जति माथि पुस गरौँ, अनि यसलाई 1.5 इन्च यता, 1.5 इन्च यता, 1 पोइन्ट यता चाहिँ हामी ठ्याक्कै च्यापिएको छैन, यता हामीसँग सो ठ्याक्कै च्यापिएको छ भने तपाईँको जग्गा यति बाहिर निकाल्न पाउनुहुन्न तपाईँले। हामीसँग यहाँ अलिकति स्पेस छ, त्यही भएर यो हामीले यता बाहिर निकालेको। नाइस। यसलाई कन्टिन्यू पनि गर्न सकियो पुस गरेर, अथवा यसलाई ग्रुपै बनाइदिउँ अनि यसलाई यहाँ आउँ, कन्ट्रोल सी गरौँ, सिफ्ट भी गरौँ, सजिलो। सिफ्ट भी भनेको पेस्ट इन प्लेस हो है, एडिट पेस्ट इन प्लेस पनि गर्न सकियो। सो 1.5 इन्च, ओके। बिफोर बकेट एउटा कुनै अहिले अहिलेलाई म कुनै एउटा कलर दिन्छु, यो कलर त चेन्ज गर्न मन लाग्छ भने एडिटमा गएर तपाईँ अलिकति यसमा भ्यालु चेन्ज गर्न सक्नुहुन्छ। ठिक छ, माथि मार्बलको लागि स्पेस बनाऊ, कन्ट्रोल सी, सिफ्ट भी, माथि आउँ 1 इन्च जति, यसलाई बाहिर तानौँ 1 इन्च अथवा 1/2 इन्च जति गर्न मिल्यो। ठिक छ, यसलाई ग्रुप बनाऊ, बी फोर बकेट, र मटेरियल कुनै दिन चाहनुहुन्छ भने सेलेक्टमा जाउँ, टाइलमा जानु होला, वाटरमा गएछ झुक्किएर टाइलमा जानु पऱ्यो। अहिले यो त हामी पछि पनि हामी चेन्ज गर्छौँ यसलाई, अहिले यो केसमा हामीले यो दिउँ र एडिटमा जाउँ र साइज अलिकति बढाइदिउँ 5 फिट जति, अर्को नि चेन्ज गरौँ। हामी यो मटेरियलहरू पछि चेन्ज गर्छौँ, हामी इन्टरनेटबाट डाउनलोड गरेर राख्नेछौँ मटेरियलहरू चाहिँ। कन्ट्रोल सी, एडिटमा जान्छौँ र पेस्ट इन प्लेस गर्छौँ र यहाँसम्म पुस गर्छौँ, यसलाई ग्रुप बनाउँछौँ अनि यहाँपट्टि क्लिक गर्छौँ। नाइस। अब यसको माथि चाहिँ रेलिङ आउँछ हाम्रो। अब यहाँ हामी झ्याल बनाइहालौँ, 3 फिट 6 इन्च गरौँ, यहाँनिर रेलिङ पनि आउँछ। सो त्यो कुरालाई मध्यनजर गरेर त्यसपछि यहाँ एउटा रेक्ट्याङ्गल बनाउनुहोस्, यसलाई अलिकति पुस गर्नुहोस्। यो झ्याललाई हामी के गर्छौँ, जस्ट कपी गर्छौँ र साइज मिलेन। सो एक्सरेमा जान्छौँ एकछिन, भ्यू, फेस स्टाइल, एक्सरे, अनि स्केलको सहायता लिन मलाई सजिलो भयो। बिचको ग्रिप्स माझ्छु, अरू होइन, अरू ग्रिप्स माथि पनि तपाईँको यस्तरी चेन्ज हुन्छ है। यो बिचको ग्रिप, यहाँ 3 ग्रिप छ, 1, 2, 3, बिचको ग्रिप्स माथि तल लग्ने, ठिक छ। फेरि एक्सरे अफ गर्ने, मिलिहाल्यो। यो चाहिँ हाम्रो अलिकति मिले छैन, सो यसलाई टक्क पारेर यहाँ राखौँ। फेरि हामी एक्सरेको सहायता लिन्छौँ अनि बिचको ग्रिप्स माथेर यहाँसम्म हामीलाई स्न्याप गर्छौँ, ठिक छ। एक्सरे चाहिँ युज गर्नु होला चाहिएको केसमा, जस्तै कि यो ठिकै छ, यो यसलाई यो स्लोपसँग तपाईँले पर्पेन्डिकुलर गर्नु भन्नाले अलाइन गर्न चाहनु, यहाँ डबल क्लिक गर्ने, यो एजमा यहाँ गाइडलाइन आउँछ। अब सरजी तपाईँलाई कटआउट गर्न सक्नुहुन्छ। नाइस, ओके। अब हामी यो पार्ट बनाउँछौँ, यो पार्ट सी सेपको। सो यो सजिलो छ, हामीले हाम्रो फ्लोराइड रहेको छ 9 फिट 6 इन्च, टेप टुलले 9 फिट 6 इन्च गरौँ र 9 फिट 6 इन्च गरौँ, ठिक छ। त्यसपछि यो हाम्रो आएको छ,
यो चाहिँ हाम्रो 14 इन्च हुन्छ अहिले केसमा यसलाई कपी गरौँ ट्याक्क पारेर यहाँसम्म कलर पनि लगाउँदै गरौँ हामीले ठ्याक्कै त्यो कलर चाहियो भने के गर्ने भन्दाखेरि एउटा म रेक्ट्याङ्गल बनाउँछु यो कलरलाई म पिक गर्छु कन्ट्रोल सी गर्छु अनि फाइलमा हुन्छु कन्ट्रोल भी अनि यसलाई ग्रुप बनाऊ अनि यसलाई पेस्ट गरौँ अनि यसलाई इरेज गरेर फालौँ त्यसपछि यो एजलाई मैले कपी गरेँ ठिक छ आँसम्म यहाँसम्म कपी गर्ने अनि यसलाई पुस गर्ने यहाँसम्म नाइस अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो देख्न सक्नुहुन्छ यो सानो यो अफसेट गरेको छ अहिलेको केसमा म सर्टेन डिस्टेन्स एजुम गर्छु तपाईँ पनि एजुम गर्न सक्नुहुन्छ है यसलाई अफसेट गरौँ टेन्टिटिभ भ्यालु कन्ट्रोल बक्समा हेर्नु होला तपाईँको राइट साइडको तल हुन्छ भ्यालु कन्ट्रोल बक्स एक इन्च गरौँ त नाइस यसलाई भित्र अलिकति पुस गरौँ एक इन्च जसले गर्दा यो देख्दा हुन्छ एक इन्च अलिक बढी पुस भयो जस्तो लाग्यो हाफ इन्च गरौँ ओके नाइस त्यसपछि यो डिटेलिङ हामी गर्छौँ यो तपाईँले देख्नुभएको होला बिचमा यो ओके त्यसपछि यो ओपनिङ त सजिलो छ सो यो दुइटा एउटै हो सो एउटामा म गर्छु अनि माथि सजिलो हुन्छ सो बजाउँ 4 इन्च जति 5 इन्च गरौँ अनि एउटा लाइन तानौँ ठिक छ अनि फेरि आउँ फेरि यता आउँ र फेरि यता आउँ ठिक छ यो एजलाई म के गर्दैछु सिलेक्ट गर्दैछु सिफ्ट कि दाब्दै ठिक छ अनि म यो एजलाई के गर्छु भन्दाखेरि माथि कपी गर्छु कन्ट्रोल की दाबेर 1 इन्च अथवा 1.5 इन्च तपाईँ टाइप गर्नुहुन्छ त्यो आफै चेन्ज हुन्छ र यसलाई म अलिकति भित्र पुस गर्छु 1/2 इन्च नाइस डबल क्लिक गरेँ ठिक छ एसफल्ट एन्ड कङ्क्रिटमा जाउँ वाइट कुनै एउटा प्लास्टरले नाइस त्यसपछि हुन त यो बनाइसकेपछि हामी यसलाई नै कपी गर्ने हो त्यसपछि हामी देख्न सक्छौँ यो जुन ओपनिङ छ यो खालको ओपनिङ यो तिनवटा फेसवाला ओपनिङ ठिक छ एउटा पहिला रेक्ट्याङ्गल बनाऊँ स्क्वायर हो सो 6.6 गरौँ सानो भयो 7.7 गरौँ आफै अपडेट हुन्छ 8.8 गरौँ 8.8 9.9 ओके ठिक छ सो यसलाई म के गर्छु यता राख यहाँ आउँछु र यहाँ बिचमा ग्याप सपोज 6 इन्च जति गरौँ 9 इन्चै गरौँ यहाँ एक्चुअली डिफ्रेन्स इमेजमा हेर्न चाहन्छु ग्याप कम छ सो 6 गरौँ सो यसलाई कपी गर्छु यहाँसम्म आउँछ सो 2x गरौँ यो यसलाई सिलेक्ट गरौँ कन्ट्रोल एक्स गर्ने यो फेसमा आउने र एडिट पेस्ट इन प्लेस गर्ने अब हामी सजिलै यसलाई यसरी होल बनाउन सक्छौँ सो धेरै टेक्निक छ मलाई यो टेक्निक चाहिँ मनपर्छ पेस्ट इन प्लेसको टेक्निक ठिक छ फेरि हामी देख्न सक्छौँ यहाँ 3 लाइन आउँछ सो हामीलाई यहाँ अलिकति स्पेस चाहियो सो म के गर्छु यो 3 जुन होल बनेको छ यो होललाई अलिकति 4 इन्च यता सारिदिन्छु ठिक छ अब फेरि हामीलाई यो बिचको कटआउट बनाउनु पऱ्यो त पहिला त हामीले के गर्नु पऱ्यो यो गाइडलाइनको सहायतालाई यहाँसम्म आउनु पऱ्यो फेरि यो सहायतालाई यहाँसम्म आउनु पऱ्यो अब त सजिलो छ यो त यतिकै बनाए नि हुन्छ ठिक छ यहाँ टेप टुल लिउँ टेप टुल चाहिँ तान्नु होला सजिलो हुन्छ सो काम गर्न सो पहिला यता अलिकति पुस गरौँ यहाँ अलिकति पुस गरौँ इरेज गरिदिउँ अनि ठिकै छ ओके नाइस अब के गर्न सकिन्छ भन्दाखेरि यो हामीले बनाइसकेपछि यसलाई हामीले माथि कपी गर्ने हो सो यसरी नै डिटेलिङ गर्ने हो ओके ओके यो बोर्डर बनाउन पनि सजिलो छ अहिले नै गरौँ यहाँ यसलाई अफसेट गरौँ 1 इन्च
पिक्चरको फेसलाई हामी इरेज गर्छौँ र यता आउँछौँ इन्च ग्रुप बनाऊ मटेरियल पिक गरेँ यसले अलिकति पोलिसी कलर बनाउनु पाए हुन्थ्यो. सो अब यसलाई म के गर्छु यस्तो अगाडि कपी गर्छु बेस पोइन्ट लिएर कपी गर्नु होला एकुरेटको लागि. यसलाई तिनवटालाई सिलेक्ट गर्छु अनि यता पनि भित्र लग्नु पऱ्यो. सो यहाँको हाम्रो फ्लोरिङ बाँकी छ बालकुनीको. सो सकेसम्म तपाईँले देखिने पार्टमा चाहिँ गर्दा राम्रो नदेखिने पार्ट भन्दा पनि. सो यहाँ चाहिँ हाम्रो बोर्डर यो प्रकारको छ सजिलो छ यो बोर्डर पनि. गाइडलाइन धेरै भयो अलिकति कन्फ्युजन क्रिएट भयो सबै डिलिट गाइड गरिदिन्छु. एडिटमा जाउँ र डिलिट गाइड्स ठिक छ. अब यो बोर्डर बनाउनु धेरै तरिका छ मलाई चाहिँ यो तरिका मन पऱ्यो अघिको भन्दा पनि. पहिला त के गर्ने यहाँ तपाईँ फेस बनाउनुहोस् त्यो त हामी गर्न सक्छौँ. फेस त भन्नु पर्ने हो रेक्ट्याङ्गुलर गरौँ कहिले काहीँ यस्तो हुन्छ. यो फेसलाई हामी बाहिर अफसेट गरौँ एक इन्च यसलाई डबल क्लिक गरौँ है तिनचोटि क्लिक गरौँ मेक ग्रुप अनि हाइड रेस्ट र मोडल आउँ अनि पिक्चरको फेसलाई इरेज गरिदिउँ. सो धेरै तरिका छ मलाई चाहिँ यो तरिका अलिकति उचित लाग्यो भन्ने भनाइ मात्रै हो. सो यहाँ एउटा लाइन तानौँ यो यसरी इरेज गरिदिउँ ठिक छ. पिक्चरको फेस हाम्रो चाहिँदैन. अब यसलाई आउँ एक इन्च र यसलाई आउँ एक इन्च डबल क्लिक गर्दा पनि भयो अथवा यस्तो एक इन्च मान्दैन. सो रिभर्स फेस ह्याङ भइरहेछ. सो रिभर्स फेस नाइस. अब यसलाई पिक गरेर म यहाँ अप्लाई गर्छु. यहाँ हामी बिचमा रेलिङ राख्छौँ त्यो पछिको पार्टमा गरौँला. अब के गर्न सकिन्छ भन्दाखेरि यो दुइटालाई हामी डिलिट गरिदिउँ. यो ग्रुप गरौँ टपको बारे यहाँसम्म कपी गरौँ. सो आजको यस पार्टमा हामीले झ्यालडोको बनाउने पार्ट त हाम्रो सकियो. अनि रेलिङ चेन्ज गर्नु रेलिङ भन्छु यो हाम्रो डोर नोब हामी चेन्ज गर्छौँ यसपछिको पार्टमा. यो हाम्रो कम्पोनेन्ट छ र ठिक छ हाम्रो बिल्डिङले रूप चाहिँ लिँदैछ बिस्तारी बिस्तारी भए पनि अलि धैर्यता गर्नु होला र लगभग हामी बिचतर्फ आइसकेका छौँ र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि प्लिज लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला. थ्याङ्क यू भेरी मच.